नमस्ते, स्वागत छ। म राजीव ख्याजु र म आज तपाईहरुलाई चाहिँ फ्री स्टक भिडियोजहरु हामीले चाहिँ कहाँबाट चाहिँ डाउनलोड गर्ने यो कुरा चाहिँ आज हामीहरु थाहा पाउने छौं। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। मैले चाहिँ पर्सनली फ्री स्टक इमेजेसहरु अथवा भिडियोजको लागि केही वेबसाइटहरु चाहिँ युज गर्ने गर्छु। सो सुरुमा भनेको चाहिँ canva.com हो। canva.com मा चाहिँ तपाईले YouTube को लागि, Facebook पोस्ट को लागि तपाईले चाहिँ यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि मैले YouTube थम्बनेल को लागि चाहे भने YouTube थम्बनेल मा गए र तपाईले थम्बनेलहरु पनि इजिली यहाँबाट चाहिँ फ्री चाहिँ पाउनुहुनेछ। फ्री र पेड हुन्छ। सो तपाईले चाहिँ फ्री मै युज गर्नुस् यदि सुरुमा हुनुहुन्छ भने। यसरी थम्बनेलहरु तपाईले इजिली canva.com मा चाहिँ पाउनुहुनेछ। अथवा यदि तपाईलाई चाहिँ भिडियोजहरु चाहियो भने तपाईले चाहिँ canva.com मा चाहिँ फ्री भिडियोजहरु पनि पाउनुहुनेछ। सो तपाईले देख्न सक्नुहुन्छ यो फ्री मा चाहिँ तपाईले क्लिक गरेर यो भिडियोजहरु डाउनलोड चाहिँ इजिली गर्न सक्नुहुन्छ। अर्को वेबसाइट भनेको चाहिँ pixels.com हो। सो हामीहरु pixels.com मा जान्छौं र यसमा चाहिँ हामीहरु फ्री 4K स्टक एन्ड भिडियोजहरुमा चाहिँ हामीहरु क्लिक गर्छौं। क्लिक गरिसकेपछि तपाईले इजिली भिडियोहरु यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यसबाट तपाईले 4K फ्री स्टक इमेजेस अथवा भिडियोजहरु चाहिँ तपाईले इजिली डाउनलोड गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ vidibo.net छ। यसमा पनि तपाईले चाहिँ फ्री इमेजेस अथवा भिडियोजहरु चाहिँ तपाईले पाउन सक्नुहुन्छ। जस्तै कि मैले यसमा YouTube भनेर सर्च गर्छु र यसमा यो फ्री लेखेको चाहिँ तपाईले इजिली डाउनलोड गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हामीहरु फेरि पनि अर्को भिडियोमा भेट्ने छौं। तबसम्मको लागि stay safe, stay healthy and bye bye.